नेपाल सानो देश तर यहाँ छ संसारकै अनौठा र अचम्मका तथ्यहरू जसले तपाईलाई दङ्ग बनाउनेछ। के तपाईलाई थाहा छ यहाँ एक यस्तो ताल छ जसले रङ बदल्छ। मानिसहरू संसारकै अग्लो बस्तीमा बस्छन् र नेसनल फ्ल्याग संसारको एक मात्र नन रेक्टेङ्गुलर फ्ल्याग हो। आज हामी देखाउनेछौँ 10 अनौठा तथ्यहरू नेपालका जुन तपाईले कहिले सुन्नु भएको छैन। तपाई तयार हुनुहुन्छ किनभने केही तथ्यहरूले तपाईलाई सक गर्नेछन्। फ्याक्ट नम्बर 10 रूफ अफ द ओल्ड। नेपाल इज कल्ड रूफ अफ द ओल्ड। यहाँ 14 मध्ये 8 वटा यस्ता पिकहरू छन् जुन 8000 मिटर भन्दा माथि छन्। संसारकै सर्वोच्च शिखर माउन्ट एभरेस्ट जुन 8848.86 मिटर छ त्यो पनि नेपालमै छ। नेपाल एडभेन्चर र ट्रेकिङको लागि अल्टिमेट डेस्टिनेसन हो। फ्याक्ट नम्बर 9 फेस्टिभल क्यापिटल। नेपाललाई ओल्स फेस्टिभल क्यापिटल भनिन्छ। एक भनाइ छ नेपालमा दिनभन्दा बढी फेस्टिभल छन्। दसैँ, तिहार, होली, इन्द्र जात्रा हरेक फेस्टिभलमा थाउजन्ड्स अफ रिचुअल्स र एक्साइटमेन्ट। नेपाल 365 डेज सेलिब्रेसन जोन जस्तो छ। फ्याक्ट नम्बर 8 द ओन्ली नन रेक्टेङ्गुलर फ्ल्याग। नेपालको झन्डा साँच्चीकै वर्ल्ड फेमस छ। कारण स्पष्ट छ यो संसारको एकमात्र नन रेक्टेङ्गुलर नेसनल फ्ल्याग हो। दुईवटा स्ट्याक ट्रायङ्गल्सले हिमालयस र नेपालमा प्रमुख धर्महरू हिन्दुइजम र बुद्धिज्मलाई सिम्बोलाइज गर्छन्। रातो रङ ब्रेभरी, नीलो बोर्डर पिस र हार्मोनी र बीचको सेतो रङ चन्द्र सूर्यको प्रतीक हो जसले स्टेबिलिटी, प्युरिटी र पर्मानेन्सलाई दर्शाउँछ। नेपालको झन्डा सिम्पल मात्र होइन अत्यन्त युनिक र मिनिङफुल छ। फ्याक्ट नम्बर 7 हनी हन्टिङ क्लिप्स। नेपालका रिमोट हिमालयन क्लिप्समा लोकल्स वाइल्ड हनी हार्भेस्ट गर्छन्। यी हाइभहरू 30 देखि 40 मिटर अग्लो क्लिपमा हुन्छन्। एकै गल्ती ठुलो खतरा। तर लोकल्स सालौँको अभ्यास र साहसले यो स्किल मास्टर गर्छन्। यो नेपालको अनौठो र फ्यासिनेटिङ ट्रेडिसन हो जुन संसारभर फेमस छ। फ्याक्ट नम्बर 6 मोर देन 6 सिजन। नेपालमा केवल 4 होइन 6 वटा सिजन छन्। वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर। हरेक सिजनको आफ्नै वेदर, मुड र इम्प्याक्ट हुन्छ। त्यसैले नेपालमा लोकल कल्चर, फेस्टिभल र फार्मिङ सबै कुरा मौसम अनुसार बदलिन्छ। फ्याक्ट नम्बर 5 द होटेल एबभ द क्लाउड्स। एभरेस्ट भ्यू होटेल। संसारको सबैभन्दा अग्लो होटेल कहाँ छ? यसको उत्तर हो नेपालको एभरेस्ट भ्यू होटेल जुन करिब 3880 मिटर उचाइमा अवस्थित छ। यहाँबाट सूर्योदयको बेला माउन्ट एभरेस्ट प्रत्यक्ष हेर्न सकिन्छ र यो दृश्यले साँच्चीकै तपाईँको हार्टबिट तीव्र बनाइदिन्छ। यो अनुभव धेरै मानिसहरूको लागि जीवनभरको बकेट लिस्ट मुभमेन्ट मानिन्छ। फ्याक्ट नम्बर 4 रारा लेक, अ स्टनिङ लेक विदाउट फिस। अब कुरा गरौँ रारा लेकको। यो ताल नेपालको सबैभन्दा ठुलो ताल हो र सिनेरी एकदमै स्टनिङ छ। तर इन्ट्रेस्टिङ कुरा के छ भने यहाँ एउटा पनि माछा बस्दैन। तालको उचाइ र पानीको विशेष कन्डिसनले माछा बस्न सक्दैन। इमेजिन गर्नुहोस् पानी यति क्रिस्टल क्लियर छ तर एउटा पनि माछा छैन। यो नेपालको अनौठो र फ्यासिनेटिङ नेचर वन्डर हो। फ्याक्ट नम्बर 3 एक्सट्रिम हाई लिभिङ। नेपालको जियोग्राफी साँच्चीकै अद्भुत छ। अप्पर मुस्ताङ र डोल्पा जस्ता हिमालयन गाउँहरूमा मानिसहरू 4000 मिटरभन्दा माथि बस्छन्। लो अक्सिजन र फ्रिजिङ टेम्परेचर भएर पनि यहाँका स्थानीय मानिसहरू राम्रोसँग बस्दै आएका छन् र कडा परिस्थितिमा पनि सजिलै जीवन चलाउन सक्छन्। फ्याक्ट नम्बर 2 म्याजिकल कलर चेन्जिङ लेक। सिफोक्सोन्दो तालको नाम तपाईँले धेरैजनाको मुखबाट सुन्नुभएकै होला। यो तालको एउटा यस्तो विशेषता के छ भने यो मौसम र घामको प्रकाश अनुसार आफ्नो रङ बदल्छ। कहिलेकाहीँ यो टर्किस देखिन्छ, कहिलेकाहीँ हरियर र कहिलेकाहीँ गाढा निलो पनि देखिन्छ। त्यसैले यसलाई प्रकृति प्रेमीहरूको सपना पुरा हुने ठाउँ मानिन्छ। फ्याक्ट नम्बर 1 बर्थ प्लेस अफ गौतम बुद्ध। पहिलो तथ्य तपाईँलाई थाहा छ कि गौतम बुद्धको जन्मस्थान नेपाल हो। बुद्धको जन्म लुम्बिनी रूपन्देहीमा भएको हो। बुद्धले संसारभर शान्ति र ज्ञानको सन्देश फैलाउनु भयो। आज लुम्बिनी संसारभरको लाखौँ भक्तजनहरूका लागि एक अत्यन्त पवित्र तीर्थस्थान बनेको छ। यिनै थिए नेपालका अचम्मका र गर्वका तथ्यहरू जसले हाम्रो देशलाई चिनाउँछन्। यदि तपाईँलाई यी तथ्यहरू मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्। थप रोचक तथा जानकारीका लागि च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस् र कमेन्ट गरेर कुन फ्याक्ट तपाईँलाई सबैभन्दा धेरै मन पर्यो भनेर अवश्य लेख्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। थ्याङ्क यू।